वेलकम। आजको इन्ट्रेस्टिङ ब्लगमा म जङ्गल घुम्न गइरहेको छु। जङ्गलमा गएर चराचुरुङ्गीको आवाज सुनेछु। बसन्त ऋतु आएसँगै वन जङ्गलमा हरियाली छाइरहेको अवस्था छ। सबै दृश्य आजको भिडियोमा देखाउने छु। लागौँ आजको इन्ट्रेस्टिङ ब्लगतर्फ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेललाई दबाउनुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा। अब म यहाँनिर घरबाट निस्किन एकदमै तयारी अवस्थामा छु र यहाँनिर मैले आफ्नो क्यामेरा तयारी गरिसकेको अवस्था छ हैन। अहिले म चाहिँ यहाँनिर आँगनमा छु। यतातिर दाउराहरू राखिएको छ हैन। यसरी यतातिर पुरानो घर, पछाडि नयाँ घर, यता बाख्राहरू बाँधिएका छन्। अब हामी ढिला नगरिकन फटाफट जङ्गलतर्फ लाग्छौँ र मलाई चाहिँ चराचुरुङ्गीको आवाज एकदमै मनपर्छ। जङ्गलको हरियाली र शान्त वातावरण धेरै मनपर्ने भएको हुनाले आज चाहिँ म जङ्गलतर्फ ब्लग बनाउन गइरहेको छु। यतातिर हाम्रो पुरानो घर प्लस यतातिर हाम्रो नयाँ घर देख्दै हुनुहुन्छ। उतातिर चाहिँ हाम्रो जयसिंहको साथी बसिरहेको छ हैन। सो अब हामी यसरी चाहिँ नि अब जङ्गलतर्फ लाग्छौँ आजको इन्ट्रेस्टिङ ब्लग सुट गर्नका लागि। भिडियोको साथमा रहनु होला हैन। ढिला नगरिकन, जङ्गल धेरै टाढो छैन, तपाईँको 2-3 मिनटमा पुग्नेछ हैन। यो तपाईँको चाहिँ हाम्रो युट्युबको इन्कमबाट बनाइएको नयाँ घर र पछाडि हाम्रो पुरानो घर देख्दै हुनुहुन्छ हैन। अब हामी ढिला नगरिकन फटाफट तपाईँको चाहिँ नि पर देखिएको तपाईँको सामुदायिक वनमा जान्छौँ र सामुदायिक वनमा गएर चराचुरुङ्गीको आवाज सुन्नेछौँ। लागौँ अब ढिला नगरिकन आजको इन्ट्रेस्टिङ ब्लगतर्फ, जङ्गलतर्फ धमाका गर्न। साथीहरू, आज म यता घर नजिकै रहेको सामुदायिक वनमा चराको आवाजहरू सुन्न आएको छु हैन। वन जङ्गल एकदमै हरियाली छ। बसन्त ऋतु आउने क्रम जारी छ। चराहरू माथि रुखमा उडिरहेका छन् हैन। एकदमै खडेरीपछि तपाईँको अब रुखहरूमा पालुवा पलाइरहेको छ। अब म जङ्गलभित्र प्रवेश गर्छु र भित्र गएर तपाईँको आजको यो इन्ट्रेस्टिङ ब्लगमा चाहिँ चराहरूको भोइस, चराहरूको आवाज हैन सुन्ने मेरो एकदमै जुन ठुलो रहर छ अथवा मनपर्छ मलाई हैन, त्यो रहर पुरा गर्नका निम्ति चाहिँ म यहाँनिर जङ्गलमा आएको छु। तपाईँ देख्दै हुनुहुन्छ। अब म यहाँनिर भित्र प्रवेश गर्छु एकदमै नबोलिकन हैन। जङ्गलको झाडी कुना कुनामा, रुखको फेदमा गएर चाहिँ म चराको आवाज तपाईँलाई पनि सुनाउने प्रयास गर्छु। एकदमै धैर्यताका साथ हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी लाइक, कमेन्ट र सेयर गर्नुहोस् र यस्तै ब्लगहरू हेर्नका लागि सब्सक्राइब गरी बेललाई पनि दबाउनुहोला। अब लागौँ जङ्गलतिर चराहरूको मिठो मिठो आवाज सुन्नलाई। पर त्यो रुखमा चराहरू बसिरहेका छन् साथीहरू। हामी यहाँ टाढैबाट हेर्छौँ। हेर्नुहोस् त साथीहरू, रुखमा चराहरू उडिरहेका छन् हैन। कति रमाइलो छ, मिठो आवाजहरू आइरहेको छ चराको। कुनै कुनै रुखमा चाहिँ स्याउला काटेर पुरै ठिङ्गिङ्गै रुखमाथि उभिरहेको छ। कुनै कुनै रुखमा चाहिँ तपाईँको हरियाली, पालुवा, नयाँ पातहरू पलाइरहेको छ हैन। कुनै ठुला रुखहरू छन् त कुनै साना रुखहरू छन्। म एकदमै कम बिस्तारै बोलेर चाहिँ नि यहाँनिर चराको आवाजहरू सुन्ने प्रयास गरिरहेको छु। अझै नजिक जान्छु साथीहरू म। हेर्नुहोस् त चरा उडेर गए साथीहरू। एउटा अरू गयो हेर्नु त। अझै पनि टुप्पोमा चरा बसिरहेको छ। उडेर गइसक्यो साथीहरू। अब म अझै भित्र जाँदैछु यहाँनिर हैन।
मलाई चाहिँ नि जङ्गलको हरियाली चराहरूको आवाज एकदमै मनपर्छ साथीहरू। त्यसैले म समय समयमा जङ्गल घुम्न आइरहेको हुन्छु होइन। म जङ्गलको हरियाली एकदमै स्वच्छ हावा होइन एकदमै आनन्द आउँछ जङ्गल घुम्दाखेरि। धेरै पटक त जङ्गल घुम्ने क्रममा हराएको पनि छु होइन। हराएर अर्को ठाउँमा पुगेको अवस्था छ र आज फेरि यहाँ चराको आवाजहरू सुन्ने क्रममा क्यामेराको मोबाइल खोलेर जङ्गलमा घुमिरहेको छु। जङ्गल एकदमै घना छ। हेर्नुहोस् त साथीहरू, चराहरू खेलिरहेका छन् माथि रुखमा होइन, हाँगामा। म उडाइदिन्छु है साथीहरू। उडिरहनु साथीहरू कराइरहेका छन्। हामी अझै भित्र प्रवेश गर्छौँ साथीहरू। तराईको जङ्गल तपाईँ देख्दै हुनुहुन्छ। आजको ब्लगमा चाहिँ म जङ्गलमा चराहरूको आवाज सुन्न आएको छु साथीहरू। एकदमै रमाइलो आनन्द आइरहेको छ। जङ्गलको एकान्त होइन, हरियाली, स्वच्छ हावा, चराहरूको मिठो आवाज। एकदमै बिस्तारै म चाहिँ चराको आवाज सुन्न हिँडिरहेको छु साथीहरू। तपाईँ भुइँमा देख्न सक्नुहुन्छ पुरा पातहरू चाहिँ नि फिँजिएको छ। भर्खरै तपाईँको रुखहरूमा पालुवा पलाइरहेको छ। अब बसन्त ऋतु आइसँगै यहाँनिर सालको रुखहरूमा फुल लागिरहेका छन् है। एकदमै आनन्द छ बसन्त ऋतुसँगै वन जङ्गलमा छाउने हरियाली होइन। मनमा अनि उमङ्ग, सुख शान्ति, चराहरूको मिठो आवाजले एकदमै आनन्द आउँछ साथीहरू। चराहरू उडेर गइसकेका छन्। अझै भित्र जान्छौँ हामी होइन। अहिले चाहिँ चराहरूको आवाज आइरहेको छैन। यहाँनिर ठुलो सालको रुख छ साथीहरू।
एकदमै धेरै धेरै धन्यवाद। आजको हाम्रो यो जङ्गलमा आएर होइन जङ्गलको हरियालीसँगै रमाउने चराहरूको मिठो मिठो आवाज धुनहरू सुन्ने जुन इच्छा थियो त्यो इच्छा चाहिँ पुरा भएको छ। र तपाईँहरूलाई पनि मैले आफूले चाहिँ जङ्गल घुमेको ब्लग देखाएको छु। कस्तो लागिरहेको छ लाइक कमेन्ट सेयर गरी सब्सक्राइब गर्नु होला। आजको ब्लगमा चाहिँ मैले तपाईँलाई घरदेखि निस्केर होइन जङ्गलमा यसरी चाहिँ घुमिरहेको अवस्था यो जुन यो तपाईँको पछाडि ठुलो रुख देख्दै हुनुहुन्छ सालको होइन। र तपाईँको यतातिर हेर्नुहोस् तपाईँको चाहिँ यहाँनिर बरको रुख सालको रुखमा चाहिँ उम्रिरहेको छ होइन। र अहिले माथि रुखमा तपाईँको फुलहरू लागिरहेका छन्। एकदमै वसन्त ऋतु आइसकेको छ। पुरानो पातहरू झरेर फेरि नयाँ पालुवा नयाँ फुलहरू पलाइरहेका छन् रुखहरूमा। एकदमै रमाइलो छ। चराहरूको आवाज सुन्न मलाई एकदमै मनपर्छ होइन। एकान्त हरियाली अझै राम्रो मनपर्छ मलाई, घुम्न धेरै मनपर्छ होइन। त्यसैले समय समयमा चाहिँ इन्ट्रेस्टिङ ब्लगहरू लिएर आइरहेको हुन्छु। र यस्तै यस्तै ब्लगहरू हेर्नका लागि यो ब्लग च्यानल लाक्पा शेर्पा ब्लगलाई सब्सक्राइब गरी बेललाई दबाउनु होला। जङ्गलमा एकदमै तपाईँको भुइँमा हेर्न सक्नुहुनेछ होइन। पातहरू एकदमै तपाईँको खसेको छ होइन। भर्खर भर्खर रुखहरूमा नयाँ पालुवा पलाइरहेको छ। र आजको ब्लगमा चाहिँ म यति नै गर्न चाहन्छु। अब कोकरामा म घरतिर लाग्छु साथीहरू। धेरै भित्र आइसकेको छु होइन। हिँड्दाखेरि पनि पुरै पातहरू बजिरहेका छन्, हेर्नुहोस् त। धन्यवाद तपाईँहरू सम्पूर्णलाई। म लाक्पा शेर्पा ब्लगको साथमा बिदा चाहन्छु। यस्तै यस्तै जानकारीहरू पाउनका लागि सब्सक्राइब गर्नु। अघि म त्यो ठुलो रुखमा देखाइराख्छु तपाईँलाई, हेर्नुहोस् त कति लामो रुख छ। हामी यतातिर फेरि चराको आवाज सुन्दै जान्छ साथीहरू। आवाज आइरहेको छ चराको होइन। म एकदमै नबोलिकन हिँड्छु। सो साथीहरू म यहाँनिर ठुलो सालको रुखको फेदमा आएको छु होइन। आजको ब्लगलाई मैले यहीँ टुङ्ग्याउने प्रयास गरेँ। अब म घरतिर लाग्छु। यसरी नै साथ सपोर्ट दिनु होला, सब्सक्राइब गरी बेललाई दबाउनु होला। म लाक्पा शेर्पा बिदा चाहन्छु। हेर्दै गर्नुहोस् ब्लग च्यानल लाक्पा शेर्पा ब्लग। बाई बाई।